साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो भिडियोमा। पछिल्लो भिडियोलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आज हामी यस भिडियोमा गर्ने छौ Redmi Note 9 को क्विक अनबक्सिङ र यसको केही हाइलाइटेड फिचरहरुको बारेमा चर्चा। आउनुहोस् भिडियोलाई सुरु गरौँ। तपाईँले देख्न सक्नुहुन्छ यो Redmi Note 9 को बक्स टिपिकल Redmi Note सिरिजको स्टाइलमा रहेको छ र साइडमा Redmi Note 9 को ब्रान्डिङ रहेको छ। यो ब्रान्डिङ दुवैपट्टि तपाईँले देख्न सक्नुहुनेछ र तल्लोपट्टि भागमा तपाईँले यसको स्टोरेज भेरिएन्टका साथसाथै आइएमआई नम्बरहरू पनि देख्न सक्नुहुनेछ र यसबारे अन्य जानकारीहरू पनि दिएको छ। अब ढिला नगरिकन बक्सलाई खोल्ने हो भने हामीले बक्स खोल्ने बित्तिकै यसको भित्रपट्टि एउटा बक्सको सानो सेक्सन पाउन सक्छौँ, जहाँ तपाईँले पाउन सक्नुहुनेछ एउटा सिम इजेक्टर टुल र युजर म्यानुअल मेरो Redmi Note 9 को बारे में। र त्यसभित्र रहेको छ एउटा नर्मल खालको कभर यही ब्ल्याक कलर में, जसले मोबाइल केही हदसम्म सुरक्षा प्रदान गर्नेछ। यसको क्वालिटी पनि राम्रो रहेको छ। र अब बक्स भित्र हेर्ने हो भने हामीले यहाँ देख्न सक्छौं Redmi Note 9 स्मार्टफोन यही एउटा डेकोरेटेड प्लास्टिकले र्याप गरिएको, जहाँ यही 48 मेगापिक्सल यही क्वाड क्यामेरा हाइलाइट गरिएको छ र 5020 mAh को टिपिकल ब्याट्री र 6.5 इन्च को फुल एचडी प्लस डट डिस्प्ले जुन कोर्निंग ग्लास 5 ले प्रोटेक्ट गरिएको छ। र अहिले मसँग भएको भेरिएन्ट मिड नाइट ग्रे कलरमा तपाईँले देख्न सक्नुहुनेछ। र एकछिन मोबाइललाई साइडमा राख्दै बक्सभित्र अन्य एसेसरिजको बारेमा कुरा गर्दा, तपाईँले यहाँ पाउन सक्नुहुनेछ एउटा USB A टु USB टाइप सी डाटा केबल यही मोबाइललाई चार्जिङ र यसको डाटा ट्रान्सफर गर्नको लागि। र त्यसभित्र तपाईँले अर्को पाउन सक्नुहुनेछ यही MI को चार्जिङ एडाप्टर, जसमा म्याक्सिमम आउटपुट 18 वाट रहेको छ। र अब यिनीहरूलाई साइडमा राख्दै मोबाइलबारे कुरा गरौँ र अब यसको प्रोटेक्सन ऱ्यापर हटाउँदै यसको कुरा गरौँ। र तपाईँले देख्न सक्नुहुनेछ यो मसँग रहेको मोबाइल मिड नाइट ग्रे, तपाईँले देख्न सक्नुहुनेछ एकदम ग्लसी ब्याक प्यानल रहेको छ, यसको पछाडि ग्लास प्यानल रहेको छ जुन एकदम साइनिङ देखिन्छ। र यसलाई बुट गर्दै यसको फिजिकल ओभरभ्यूको बारेमा कुरा गर्दा, तपाईँले यसको दाहिने साइडमा पाउन सक्नुहुनेछ पावर लक अनलक बटन मोबाइललाई अन र अफ गर्नको लागि। र त्योभन्दा माथि तपाईँले भोल्युम रकर्स पाउन सक्नुहुनेछ मोबाइलको भोल्युम कन्ट्रोल गर्नको लागि। र यसको माथिल्लोपट्टि भागमा तपाईँले एउटा सेकेन्डरी माइक्रोफोन पाउन सक्नुहुनेछ नोइज क्यान्सिलेसनको लागि र एउटा IR ब्लास्टर। र यसको देब्रेपट्टि भागमा तपाईँले सिम ट्रे पाउन सक्नुहुनेछ, जहाँ 2 वटा सिम कार्ड र एउटा एक्सपान्डेबल मेमोरी कार्ड एकैसाथ लगाउन सक्नुहुनेछ। र यसको तल्लोपट्टि भागमा तपाईँले 3.5 mm हेडफोन ज्याक पाउन सक्नुहुनेछ। त्यसैको साइडमा प्राइमरी माइक्रोफोन रहेको छ र त्यसको छेउमा रहेको छ टाइप सी कनेक्टर मोबाइललाई चार्ज गर्नको लागि र छेउमा रहेको छ सिङ्गल स्पिकर। तपाईँले यसको पछाडि 4 वटा क्यामेरा पाउन सक्नुहुनेछ, जसमा मेन क्यामेरा रहेको छ 48 मेगापिक्सलको F100 एपर्चरमा रहेको वाइड एङ्गल क्यामेरा र अर्को सेकेन्ड क्यामेरा रहेको छ 8 मेगापिक्सलको F2.2 एपिसोडमा रहेको अल्ट्रा वाइड एङ्गल क्यामेरा, जसले 118 डिग्रीको फिल्ड अफ भ्यू दिनेछ। र अर्को थर्ड क्यामेरा रहेको छ 2 मेगापिक्सलको म्याक्रो क्यामेरा र अर्को फोर्थ क्यामेरा रहेको छ 2 मेगापिक्सलको डेप्थ सेन्सर। र सेल्फी क्यामेराको रूपमा तपाईँले यसमा 13 मेगापिक्सलको F2.3 एपर्चरमा रहेको सिङ्गल क्यामेरा पाउन सक्नुहुनेछ, जहाँ भिडियो रेकर्ड गर्दा 1080p 30fpsमा रेकर्ड गर्न सक्नुहुनेछ र यसले HDR पनि सपोर्ट गर्दछ। र त्यसको तलपट्टि तपाईँले अप्टिकल फिङ्गरप्रिन्ट स्क्यानर पाउन सक्नुहुनेछ मोबाइलको बायोमेट्रिक सेक्युरिटीको लागि। यसको अगाडिपट्टिको भागमा तपाईँले 6.53 इन्चको IPS डिस्प्ले पाउन सक्नुहुनेछ, जसमा 1080x2340 पिक्सल्स रहेको छ भने यसमा 395 पिक्सल पर इन्चको डेन्सिटी रहेको छ र यो कोर्निंग गोरिल्ला ग्लास 5 ले प्रोटेक्ट गरिएको छ। सेटिङ्समा गई अबाउट फोनमा हेर्दा तपाईँले देख्न सक्नुहुनेछ यो अहिले MIUI 11मा चलिरहेको छ, जुन एन्ड्रोइड 10मा बेस भएर बनेको छ। यसमा तपाईँले मिडियाटेकको हिलियो G85 प्रोसेसर पाउन सक्नुहुनेछ, जुन 12 नेनोमिटरमा बेस भएर बनेको एउटा अक्टाकोर प्रोसेसर हो। र तपाईँले यसमा GPU माली G52 MC2 पाउन सक्नुहुनेछ। हिलियो G85 बजेट क्याटेगोरीको एउटा राम्रो प्रोसेसरमध्ये एक हो। अन्य जानकारीमा तपाईँले देख्न सक्नुहुनेछ अहिले यसमा May 1st को सेक्युरिटी प्याच लेभल रहेको छ, जुन सफ्टवेयर अपडेटसँगै कम्पनीले नयाँ नयाँ अपडेटहरू पनि दिनेछ। र अहिले मसँग भएको भेरिएन्ट 4 GB ऱ्याम र 128 GB इन्टर्नल भएको भेरिएन्ट हो। सार भ्यालुको कुरा गर्दा Redmi Note 9मा तपाईँले 0.84 W/kg हेडमा र 0.90 W/kg बडीमा पाउन सक्नुहुनेछ। यसको मतलब तपाईँले यो मोबाइलमा रेडिएसन लेभल एकदम कम पाउन सक्नुहुनेछ।
यसको ब्याट्री र चार्जिङ टेक्नोलोजीबारे कुरा गर्दा तपाईँले यसमा 5020 mAh को नन रिमुवेबल ब्याट्री पाउन सक्नुहुनेछ, जसले 18 वाटको फास्ट चार्जिङ सपोर्ट गर्नेछ भने 9 वाटको रिभर्स चार्जिङ पनि सपोर्ट गर्दछ। र क्यामेरा युआईको कुरा गर्दा तपाईँले यसमा टिपिकल MIUI को क्यामेरा युआई पाउन सक्नुहुनेछ, जहाँ स्लो मोसन सर्ट भिडियो फोटो पोर्ट्रेट मोड नाइट मोड प्यानोरामा मोड प्रो मोडहरू जस्ता थुप्रै मोडहरू प्रयोग गरेर तपाईँले आकर्षक फोटोहरू खिच्न सक्नुहुनेछ। अहिले मैले स्क्रिनमा तपाईँहरूसँग यही रेडमी नोट 9बाट खिचेका केही फोटोहरू सेयर गरिरहेको छु। रेडमी नोट 9मा तपाईँले क्यामेरा टु एपिआई इनेबल पाउन सक्नुहुनेछ, जसको मद्दतले तपाईँले गुगल क्यामेरा इन्स्टल गरी अझ झन् आकर्षक फोटोहरू खिच्न सक्नुहुनेछ। नेपाली मार्केटमा रेडमी नोट 9को प्राइसिङबारे कुरा गर्दा तपाईँले यसलाई 22,999 पाउन सक्नुहुनेछ, र यो प्राइस रेन्जमा रेडमी नोट 9ले डाइरेक्टली स्यामसङ M21 र ओप्पो A5 2020 जस्ता स्मार्टफोनहरूसँग कम्पिट गर्नेछ। यदि तपाईँको बजेट 23,000 हारिमा छ भने यीमध्ये तपाईँहरू कुन मोबाइल रोज्नुहुन्छ आफ्नो विचार तलको कमेन्ट सेक्सनमा राख्नुहोला। र यही थियो तपाईँहरूलाई रेडमी नोट 9को बारेमा मेरो तर्फबाट एउटा सानो जानकारी। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामी यस्तै नै भिडियोहरू तपाईँहरू सामु ल्याइराख्नेछौँ। र आजको लागि यति नै, अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा, त्यति बेलासम्मको लागि बिदा चाहन्छु, धन्यवाद।